ओम शान्ति। राजयोग पाठ्यक्रमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी एउटा यस्तो सिद्धान्तमा केन्द्रित रहनेछौँ जसमा सारा जगत बाँधिएको छ। संसारका सबै जीव आत्माहरू बाँधिएका छन्। एउटा यस्तो सिद्धान्त जसबाट कोही पनि मुक्त हुन सक्दैन, जो सबैको लागि लागू हुन्छ, चाहे त्यो धनी होस् वा गरिब, सम्पन्न होस् वा विपन्न, राजा होस् वा रङ्क। यो बिना कुनै पक्षपातको हुन्छ। संसारमा कुनै पनि घटना किन घट्छ र कसरी घट्छ, यो कसरी निर्धारित हुन्छ, कुन आत्मा कसको गर्भमा र विश्वको कुन कुनामा जन्म लिन्छ, प्रत्येक मानवको संस्कार किन फरक छ, मेरो जीवनमा नै यस्ता व्यक्तिहरू किन छन्, मैले राम्रो सोच्दा राम्रो गर्दा पनि मलाई नै यस्ता घटना, समस्या र परिस्थितिहरू किन आउँछन्, आखिर मेरो भाग्यमा नै यस्तो किन लेखियो, के कसैले लेखिदिएको छ यसलाई नै यस्तै हुनुपर्छ भनेर। यस्ता अनेक प्रश्नहरूले हामीलाई विवश गर्छ सही उत्तरको खोजीका लागि। यस्ता अनेक प्रश्नहरूको उत्तर मात्र यही अटल सत्यमा निहित छ, जे मैले गर्छु त्यस अनुसारको फल मलाई प्राप्त हुन्छ। हामीले आफूले गरेको कर्मको फल पाउँछौं। यो नै कर्मको नियम हो, अर्थात् कर्म सिद्धान्त हो। चाहे त्यो यो जन्ममा होस् वा पछि आउने कुनै समयमा, तर अवश्य प्राप्त हुन्छ। यसमा एउटा प्रसङ्ग जोड्न चाहन्छु। एकपटक एउटा बच्चाले आफूलाई मनपर्ने टिभी सिरियल हेरिरहेको थियो। त्यसैबीच एकजना व्यक्ति त्यहाँ पुग्नुहुन्छ र त्यो बच्चालाई सोध्नुहुन्छ, बाबु के हेरेका छौ? अनि त्यो बच्चाले उत्तरमा भन्छ, अंकल यो मलाई मनपर्ने सिरियल हो, आज यसको स्पेशल एपिसोड आएको छ, आज विभिन्न रहस्यहरू खुल्नेवाला छन्। त्यो सुन्न साथ त्यो व्यक्तिले अति रुचिका साथ ध्यान दिएर त्यो सिरियल हेर्नुहुन्छ। उहाँले केही पनि बुझ्नुहुन्न, तर त्यो बच्चाले एक एक सिनलाई हेर्दै आनन्द लिँदै खुसी र सन्तुष्ट भइरहेको थियो। सिरियल सकिएपछि त्यो व्यक्तिले त्यो बच्चासँग सोध्नुहुन्छ, बाबु तिमीले केही बुझ्यौ? मैले त केही पनि बुझिन, एउटा सिनको कनेक्सन अर्कोसँग छैन, म त झन् अलमलमा परे। अनि त्यो बच्चाले भन्छ, अंकल हजुरले त यो अन्तिम एपिसोड हेर्नुभयो, यस अघिका एपिसोडमा के कस्ता घटनाहरू घटेका थिए हजुरलाई थाहा छैन, त्यही भएर हजुर अलमलिनु भयो। उक्त प्रसङ्ग जस्तै हामी अविनाशी आत्माले यस सृष्टि रूपी रङ्गमञ्चमा आएर अनेक जीवन रूपी नाटक खेलेका छौं। हरेक जन्म एउटा एपिसोड हो। हामी अहिले आफ्नै जीवन रूपी नाटकको कुनै एपिसोडमा छौं। हामीलाई यस अघिका एपिसोडहरूको बारेमा थाहा छैन। यस जन्ममा जो व्यक्तिसँग मेरो सम्बन्ध छ वा जो व्यक्तिसँग मैले व्यवहार गर्छु, ती व्यक्तिहरूसँग मेरो अघिल्लो जन्म रूपी एपिसोडमा के कस्ता कनेक्सन छन् त्यो मलाई थाहा छैन। न त मैले आफूले गरेको कर्म नै याद छ, तर कर्म सिद्धान्त अनुसार हामीले गरेको हरेक कर्मको फल हामीलाई अवश्य प्राप्त हुन्छ, चाहे त्यो सत्कर्म होस् वा पाप कर्म। हरेक आत्मासँगको कर्मको खाता बनेको हुन्छ, जसकारण शरीर रूपी कपडा फेरे तापनि आत्मासँगको कनेक्सन भएको कारणले कसैसँग राम्रो सम्बन्ध त कसैसँग नराम्रो सम्बन्ध बन्दछ। एक आपसमा बनाएको राम्रो कर्मको खाता अनुसार नै सम्बन्ध सुमधुर बन्छ र हामीले बनाएको नराम्रो कर्मको खाता अनुसार नै सम्बन्ध सधैँ बिग्रिन्छ। सुमधुर सम्बन्ध बनाउनको लागि केवल मधुर बोलीबाट मात्र होइन, हाम्रो मनभित्रको भावना पनि उत्ति नै शुद्ध र स्नेहयुक्त हुनुपर्छ। कसले मसँग कस्तो व्यवहार गर्छ यसको चिन्ता नगरौं, किनभने त्यो हाम्रो हातमा छैन। तर ध्यान दिउँ, मेरो संकल्प, बोली र कर्मबाट
अरू व्यक्तिहरूलाई कस्तो ऊर्जा मिलिरहेको छ। भनिन्छ दिनु नै लिनु हो। हामीले अरूबाट राम्रो बोली वचन व्यवहारको अपेक्षा राख्दछौँ भने हामीले पनि अरूप्रति राम्रो बोली वचन व्यवहार गर्नुपर्ने हुन्छ। यसमा कति पटक भनेर गन्ने कुरा हुँदैन, यो निरन्तर रूपमा गर्नुपर्छ। कर्मको गतिलाई अति नै गहिरो गति भनिएको छ। कर्मको नियम हाम्रो हरेक क्रियाकलापमा लागू हुन्छ। कर्मको गहिरो गतिलाई नबुझेका कारण कतिले यसलाई भुल्यौं त कतिले यसको गलत अर्थ लगायौं। परमात्मालाई भाग्य विधाता भनिन्छ किनकि उहाँले सबैलाई श्रेष्ठ भाग्य बनाउने ज्ञान दिनुहुन्छ। तर भाग्य विधाताको अर्थलाई कर्म सिद्धान्तसँग जोडेर हामीले भन्यौं परमात्माले नै सबैको भाग्य बनाइदिनुहुन्छ वा परमात्माको इशारा अनुसार नै संसारमा सबै कुरा चल्छ। यदि विश्व ब्रह्माण्डको सर्वोच्च सत्ता द हाईएस्ट अथोरिटी परमात्माद्वारा सञ्चालित यो संसार हुने भएदेखि संसारका हरेक चीजहरू पर्फेक्ट हुने थिए, सबैको भाग्य सम्पूर्ण र बराबर हुन्थ्यो। तर आजको संसार यसको विपरीत छ। परमात्मा जो हामी सबैको आत्मिक पिता हुनुहुन्छ, यदि उहाँको हातमा सबैको भाग्य लेख्ने कलम हुन्थ्यो भने उहाँले कसैको पनि भाग्यमा किन नराम्रो लेख्नुहुन्थ्यो र? यसर्थ भन्न सकिन्छ परमात्माले कसैको कर्म र भाग्य लेख्नुहुन्न। हाम्रो कर्म नै भाग्य कोर्ने कलम हो। आजसम्म मेरो जीवनमा जे जति घटनाहरू घटे त्यो मैले नै कुनै बेलामा गरेको कर्मको फल हो। फल चाहे राम्रो होस् वा नराम्रो ग्रहण गर्नै पर्छ। यो सत्यलाई हामी सबैले स्वीकार गर्नै पर्छ। खेतमा धानको बिउ लगाउँदा धान नै फल्छ, कोदोको बिउ लगाउँदा कोदो नै फल्छ। त्यसै गरी हामीले गरेको राम्रो कर्मको फल जीवनमा सुख र हामीले गरेको नराम्रो कर्मको फलस्वरूप जीवनमा दुःख मिल्छ। हामीलाई थाहा छ आत्मा अजर अमर अविनाशी सत्ता हो। जन्म र मृत्युको चक्रमा आउँदा पाप र पुण्यको कलेक्टिभ एकाउन्टको रूपमा आत्मामा संस्कार भरिएको हुन्छ। यही कलेक्टिभ एकाउन्टको आधारमा नै आत्माले कहाँ कहिले कसको घरमा जन्म लिने यो निर्धारित हुन्छ। अर्थात् हामीले नै आफ्नो जन्मलाई परिवारलाई चुनेका हुन्छौं। कर्म सिद्धान्तको एउटा आदेश छ, हरेक व्यक्तिले आफ्नो उत्तरदायित्वलाई बुझेर कर्म गर्नुपर्छ। सत्य र गलत कर्मको परिणाम के हुन्छ यो बुझ्नुपर्छ। यसमा एउटा प्रसंग जोड्न चाहन्छु। एकजना गुरुले आफ्नो आश्रमको सबै जिम्मेवारी एउटा शिष्यलाई सुम्पिएर केही समयको लागि बाहिर जाने तयारी गर्दै हुनुहुन्थ्यो र त्यो शिष्यले आफ्नो गुरुसँग सोध्नुहुन्छ, गुरुजी मैले हजुरको अनुपस्थितिमा के कुरामा ध्यान दिनुपर्छ? अनि गुरुजीले एउटा कागजमा लेख्नुभयो अवेरनेस अर्थात् जागरूकता। शिष्यले फेरि गुरुलाई सोध्नुहुन्छ, यसबाहेक अरू मैले कुन कुरामा ध्यान दिनुपर्छ? अनि गुरुले फेरि अर्को शब्द लेखिदिनुभयो जागरूकता। शिष्यले फेरि गुरुसँग प्रश्न सोध्छन्, गुरुजी यो त मैले बुझे, अरू के कुरामा ध्यान दिनुपर्छ? अनि गुरुले लेख्नुहुन्छ जागरूकता प्लस जागरूकता बराबर जागरूकता। एउटा आश्रमको सही नेतृत्व गर्नको लागि कति जागरूक रहनुपर्छ भने सोचौं। सारा जीवनको आफ्नो भाग्यको नेतृत्व गर्नेवाला आत्माले यो शरीरमा रहेर कर्मेन्द्रिय रूपी कर्मचारीहरूद्वारा नेतृत्व गर्दा कति जागरूक रहनुपर्छ होला। मनुष्य आत्माले आफ्नो जीवनमा जान अनजानमा गरेको हरेक कर्मको सूक्ष्म रेकर्डिङ उसको आत्मामा संस्कारको रूपमा बस्ने गर्दछ। ऊ आफ्नो कर्म फलबाट मुक्त हुन पाउँदैन। चाहे यो जन्ममा वा पछि आउने कुनै जन्ममा उसले आफ्नो कर्मको हिसाबलाई चुक्ता अवश्य गर्नुपर्छ। हामी सबैको लागि खुसीको खबर छ
कि मनुष्य आत्माले जतिसुकै पाप कर्म गरे तापनि पशु योनिमा जन्म लिनु पर्दैन, मानवकै योनिमा जन्म हुन्छ। तर मनुष्य आत्माको जन्म उसले गरेको कर्मको आधारमा हुन्छ। आजसम्म हामीले यो मान्दै र सुन्दै आएका थियौं कि हरेक आत्माले 84 लाख योनि भोग्नुपर्छ र सम्पूर्ण 84 लाख योनिको चक्र लगाइसकेपछि अन्तिममा मानव जन्म प्राप्त हुन्छ। त्यसैले मानवको जन्मलाई अति दुर्लभ र अमूल्य मानिएको छ। हाम्रो यो मान्यता प्रचलित छ कि पशु योनि भोग योनि हो। यदि पशु पन्छीको योनि भोग योनि भएको भए आत्माले जब 84 लाख जन्म पूरा गरेर अन्तिममा मानवको जन्म प्राप्त गर्दाखेरि मानवको जन्ममा त सम्पूर्ण सुख शान्ति आनन्द हुनुपर्ने हो। तर हामीले देखिरहेका छौं मनुष्य आत्माले सुख र दुःख दुवै भोग्छन्। त्यसैले यो मान्यता तर्कसंगत छैन। सबै आत्माहरू ज्योतिबिन्दु स्वरूप छौं, तर मनुष्य आत्माले अर्को योनिमा जन्म लिँदैन। जसरी सुन्तला र कागतीको बिउ हेर्दामा उस्तै हुन्छ, तर किन सुन्तलाको बोटमा कागती फल्दैन त? यहाँ प्रश्न आकारको र नापोको होइन। जस्तो बिउ त्यस्तै फल फल्छ। जसरी हामीले आँपको बिउ रोप्दाखेरि आँप नै फल्छ, केराको बिउ रोप्दाखेरि केरा नै फल्छ, त्यस्तै गरी जुन प्रकारको आत्मा हो त्यही योनिमा गएर जन्म लिन्छ। त्यसर्थ मनुष्य आत्माले अरू कुनै पनि योनिमा गएर जन्म लिँदैनन्। यस सृष्टि रूपी रङ्गमञ्चमा आत्माले अधिकतम 84 जन्म र न्यूनतम 1 जन्म लिनको लागि भए पनि अवश्य आउनुपर्छ। उसले आफूले गरेको हरेक कर्म आत्मामा पाप र पुण्यको संस्कारको रूपमा भरिएको हुन्छ, जुन अनुसार नै उसको जीवन चलेको हुन्छ। हाम्रो प्रचलन छ आत्माले गरेको अनेक पाप कर्महरूको लेस गंगामा स्नान गरेर पखालिन्छ वा मेटिन्छ भनेर। तर हे विवेकशील प्राणी मानव, सोचौं कि हामीले गरेको सम्पूर्ण पाप कर्म पानीले पखाल्न सक्छ र? जबसम्म परम शाश्वत सत्ता परमात्माको सानिध्य पाउँदैनौ, शिव परमात्मा जो पतित पावनी हुनुहुन्छ उहाँसँग बुद्धिको तार जोड्दैनौ, तबसम्म हाम्रो आत्माको विकर्म विनाश हुन सक्दैन। भगवान उवाच सर्वधर्मानि परित्यज, अर्थात देह र देहको सबै धर्मलाई भुलेर म एकलाई याद गर। यो नै मुक्ति र जीवन मुक्तिको अवस्था हो। त्यसैले हामी कर्मको फलसँग डराउनेवाला नबनौ, बरु श्रेष्ठ कर्मको पुञ्जीले आफ्नो झोली भरेर, हात भरेर, अर्थात श्रेष्ठ भाग्यको अधिकारी बनेर आफ्नो निराकारी दुनियाँमा जानको लागि पुरुषार्थमा अग्रसर हौं। आउनुहोस् एकैछिन शान्तिमा बसी राजयोगको अनुभूति गर्नेछौं। केही समयको लागि आफ्नो मनलाई चारैतिरबाट समेट्नुहोस्। बिस्तारै आफ्नो ध्यानलाई निधारको बीच भागमा एकाग्र गर्नुहोस् र अनुभव गर्नुहोस् म एउटा ज्योति बिन्दु स्वरूप आत्मा हुँ। यस शरीरलाई चलाउने एउटा अविनाशी शक्ति हो। महात्मा परमधामदेखि यस सृष्टि रूपी रङ्गमञ्चमा आएर शरीर रूपी कपडा धारण गरी अनेक जीवन रूपी अभिनय गरिरहेको छु। जन्म र मृत्युको चक्रमा आउँदा महात्माले अनेक आत्माहरूसँग सम्बन्ध बनाए। कति सम्बन्धहरू सुमधुर बने, कति सम्बन्धहरू नराम्रा बने।
आज म आत्मा आफ्नो सम्पूर्ण जीवनलाई साक्षी भएर हेर्दछु। जीवन रूपी अभिनय गर्ने क्रममा मैले जान अनजानमा जो पनि आत्माको चित्त दुखाए मनबाट, वचनबाट र कर्मबाट, ती सबै आत्माहरूसँग मैले दिलदेखि क्षमा माग्दछु। र यो संसारमा जीवन रूपी अभिनय गर्ने क्रममा जुन पनि आत्माहरूले मेरो दिल दुखाए, उनीहरूको बोली, वचन र व्यवहारबाट ती आत्माहरूलाई आफ्नो अगाडि इमर्ज गर्दै सम्पूर्ण आत्माहरूलाई मैले माफी दिँदैछु। आज म आत्मा एकदम हल्का महसुस गरिरहेको छु। सम्पूर्ण स्वतन्त्र अवस्थाको अनुभूति गर्दछु। आज मैले सबैलाई माफी दिएँ, सबैको गल्तीलाई माफी दिएँ। जसले अरूको गल्तीलाई माफी दिन्छ उसलाई भगवानले माफी दिनुहुन्छ। मेरो मनमा कसैको प्रति पनि आजबाट कुनै प्रकारको नराम्रो भावना छैन। सबैको कल्याण होस्, सबैको जीवनमा सुख र शान्ति भरियोस्। ओम शान्ति।